धादिङ जिल्ला काठमाडौँदेखि नजिकैको पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि 7,000 मिटरभन्दा बढी उचाइमा अवस्थित गणेश हिम श्रृङ्खलादेखि बेसीका समथर फाँटहरू समेत पर्दछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरू विभिन्न जातिका संस्कृति एवं धार्मिक आस्थाका सम्पदाहरू प्रशस्त रहेकोले उत्तरी धादिङ पर्यटकहरूको रोजाइमा पर्ने गरेको हो। धादिङ जिल्लाको 13 स्थानीय तहहरूमध्ये खनियाबास पनि एक गाउँपालिका हो। यसमा 5 ओडाहरू रहेका छन्। खनियाबास गाउँपालिकामा अनेकन प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक विभिन्न स्थानहरू रहेका छन्। ती स्थानहरूको संरक्षण, प्रवर्धन र प्रचार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि आकर्षक गन्तव्य हुन सक्ने सम्भावना धेरै नै रहेको छ। ती स्थानहरूमध्ये एक मौर गाउँको झरना आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि नयाँ गन्तव्य हुन सक्छ। अर्नोट 5 त्यही लाइनमा माउरदेखि अलिक उतापट्टि च्यालङब्रा भन्छ, च्यालङब्रा त्यहाँ चाहिँ 2 झरना छ। एउटा च्यालङकै झरना भयो च्यालङमा, अनि अर्को नल्मस्योङ झरना। यो 2 एकदमै त्यहाँ पुगेर हेर्दाखेरि सधैँ 12 यस्तो रहिरहने हो भने त्यहाँ एकदमै धेरै पर्यटकहरू आउँथ्यो। धादिङको खनियाबास गाउँपालिका र नुवाकोटको म्यागङ गाउँपालिकाको सिमाना नजिकै 2 झरनाहरू च्यारलाङ झरना र नाल्मो झरना छन्। नाल्मोमा च्यारलाङमा अब फोटो खिच्न आउनुहुन्छ, गुम्बा हेर्न नि आउनुहुन्छ। अग्लो भिरबाट च्यारलाङ झरना अरू 5 छाँगाहरूबाट खस्दै 100 मिटरभन्दा अग्लो छाँगाबाट झरिरहेको छ। यो ज्यादै नै मनमोहक देखिन्छ। त्यहाँ बोम्पोको कुङ्कर पनि छ। मौर र नजिक गाउँका कसैलाई दुःख बिमार भएमा अन्डा चढाउनु पर्ने जनविश्वास छ। च्यारलाङ झरनाकै छेउमा अर्को नाल्मो झरना छ। यो करिब 90 माथिबाट झरिरहेको छ। टाढाबाट हेर्दा धागो जस्तै देखिने हुँदा यस झरनालाई स्थानीय भाषामा नाल्मो झरना भनिएको हो। नाल्मो झरनामा भीर माहुरीको समेत अवलोकन गर्न सकिन्छ। खनियाबास गाउँपालिका वडा नम्बर 5 मौर गाउँको यस झरनाको प्रचार प्रसारको साथै राम्रो व्यवस्थापन गर्न सकेमा हजारौँ आन्तरिक तथा बाह्य पर्यटकको ओइरो लाग्ने निश्चित छ। र त्यसमा जस्तो साहसिक गेम क्यानोनिङको लागि एकदमै योग्य ठाउँ छ, र त्यो मात्रै नभएर रक क्लाइम्बिङ गर्ने ठाउँ पनि प्रशस्त छ। र अर्को उतापट्टि मम्बल खोलामा चाहिँ, मम्बल छेउमा चाहिँ ट्राउट माछाको व्यवसाय पालन गरेको छ। त्यसमा धेरै खाना बस्नको लागि अब हामीले एउटा टुरिज्म पर्यटकीय क्षेत्र बनाउनतिर लाग्दैछौँ, र यसको लागि पालिकाले केही बजेटहरूको व्यवस्था गरिसकेको अवस्था छ। र आउँदो दिनहरूमा अझ कसरी यसलाई एकदमै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिएला, यसको लागि चाहिँ हामी पालिकाबाट एकदमै लागि परेको छ। झरनासँग सम्बन्धित विभिन्न खेलहरू क्यानोनिङ तथा रक क्लाइम्बिङको राम्रो सम्भावना रहेकोले
यससँग सम्बन्धित तालिम सञ्चालन गरी आर्थिक लाभ लिन सकिन्छ। यस झरनाहरूको सही सदुपयोग गर्न सकेमा त्यस वरपरका बस्तीहरूमा होमस्टे, होटल तथा रिसोर्टहरू सञ्चालन गर्न सकिन्छ। अहिले पनि नुवाकोटको त्रिशुली, देउराली, किन्ताङदेखिको पर्यटकहरू झरनाको अवलोकन गर्न टिकटक बनाउन आउने गर्दछन्। साथै खनियाबास गाउँपालिकाभित्र सबै वडाबाट पर्यटकहरू आउने गर्दछन्। क्यानोनिङ चाहिँ अब पालिका आफैले के अरे व्यवस्थापन गर्न गाह्रो छ। यो निजी क्षेत्रको साथीहरू जो चाहिँ लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पूर्वाधार तयारी चाहिँ हाम्रो गाउँपालिकाले गर्नेछ र बाँकी अर्को व्यवसाय गर्नु त्यही क्षेत्रमा रहेर व्यवसाय गर्नुहुन्छ भने त्यसलाई पनि पालिकाले हरदम सहयोग गर्नलाई पालिका तयार छ। झरनाको अवलोकन गरी नजिकै रहेको मम्मल ग्युङको ट्राउट माछा खाँदै आराम गर्न सकिन्छ। साथै नजिकै रहेको माहुर गाउँको स्थानीय तामाङ परिकारको स्वाद पनि चाख्न सकिन्छ। खोजेर यहाँ आउनुहुन्छ, अब डाँडामा बास पाउँछ, डाँडामै जाऊ भन्नुहुन्छ गाउँले। राम्रो चाहिँ छैन जोस्, यहाँ आउँदाखेरि जोस् भोकै चाहिँ फर्किनु पर्दैन। होटलको पनि ठिक्कै सानोतिनो होटलको व्यवस्था चाहिँ छ खाजा पानीको लागि चाहिँ। होमस्टेकै तालिमबारी चला कुरीमा अब ल्याक्चेकी ल्याक्चेकिउमा अब कुण्डामा धेरै किसिमको बजेटहरू हाल्यो, अहिले पनि लगातार परिरहेको अवस्था छ र त्यहाँ पनि पालिकाले होमस्टे चाहिँ चलायो। तर त्यहाँको जुन जहाँ गए पनि मेन कुरो शान्ति सुरक्षा हो। त्यहाँ अलिकति खिटिमिटिङ भएपछि अब हामीले चासो दिनु पनि गाह्रै भयो। त्यस कारण अहिले जस्तो अब हामीले माहौललाई टार्गेट गरेछौँ, सात जहाँसम्म माहौलमा त्यस्तो चाहिँ हुँदैन। माहौल शान्ति एकदमै सबै कुरोले माहौल शान्तिपूर्ण छ। त्यस कारण माहौलमा चाहिँ अब अहिलेको प्रायोरिटी भनेर माहौल र यता जमनागङ एरिया घुमाउँदको वरिपरि चाहिँ उहाँहरूले चाहिँ विशेष फोकस गर्न चाहन्छु। र त्यसको लागि चाहिँ अब कस्तो किसिमको तालिम लिने हो, के प्रपोजल लिएर आउनुहुन्न युवा साथीहरूलाई म हार्दिक आग्रह गर्दछु। नुवाकोटको त्रिशुली बजारबाट 25 किलोमिटर मोटर बाटो र धादिङ बेसीबाट 40 किलोमिटरको मोटर बाटो खुलिसकेको छ। खनियाबास गाउँपालिकाका सबै वडाबाट झरनासम्म जाने मोटर बाटो खोलेको छ। त्रिशुलीबाट देउराली, म्यागङ, किमताङ, पाच्यात हुँदै झरनासम्म पुग्ने मोटर बाटो छ।